मास खाना माली गाईको घिउले भात मिठो मिसमास खाना माली गाईको घिउले भेटघाट मिठो साथी भाइको पिकनिक खाने न्युले सोह्र वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर माया पिरती थियो है जम्मै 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 भरिलो हुन्थ्यो मन जम्मै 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 लाली गुराँस फुल्थ्यो है डाँडा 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 माया मेरो भेगयो टाढा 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 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर चोली राम्रो मखमली साडी हजुर फाइबर मै हुँ कान्छी रेलको ड्राइभर चोली राम्रो मखमली साडी हजुर फाइबर मै हुँ कान्छी रेलको ड्राइभर एकांक्षा मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झरिदेऊ न एकांक्षा मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झरिदेऊ न छिट्टै भेट्न आउन गाई गोरु बाँधेर छिट्टै भेट्न आउन बाटैमा रात परला उज्यालोमै आउन अन्ध्यारो के होला माया पिरती अघि पर्खिदेऊ म आउला अन्ध्यारोलाई तोडी एकांक्षा मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झरिदेऊ न एकांक्षा मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झरिदेऊ न